मैले केही भनिरहेको छु. I am saying something. I am saying something. मैले केही भनिरहेको छु. I am saying something. धेरै नखानुहोस्. Don't eat too much. Don't eat too much. धेरै नखानुहोस्. Don't eat too much. बाहिर नजानुहोस्. Don't go out. Don't go out. बाहिर नजानुहोस्. Don't go out. मलाई बाहिर जान दिनुहोस्. Let me go out. Let me go out. मलाई बाहिर जान दिनुहोस्. Let me go out. मसँग आउनुहोस्. Come with me. Come with me. मसँग आउनुहोस्. Come with me. You छिटो गर्नुहोस्. Do it fast. Do it fast. You छिटो गर्नुहोस्. Do it fast. मलाई केही चाहिँदैन. I don't want anything. I don't want anything. मलाई केही चाहिँदैन. I don't want anything. उसको मुड खराब छ. He is in a bad mood. He is in a bad mood. उसको मुड खराब छ. He is in a bad mood. कसैलाई नभन्नुहोस्. Don't tell anyone. Don't tell anyone. कसैलाई नभन्नुहोस्. Don't tell anyone. म धेरै व्यस्त छु. I am very busy. I'm very busy. म धेरै व्यस्त छु. I am very busy. म यसको लागि माफी चाहन्छु. I am sorry for this. I'm sorry for this. म यसको लागि माफी चाहन्छु. I'm sorry for this. तिमीले आफूलाई के सम्झन्छौ? What do you think you are? What do you think you are? तिमीले आफूलाई के सम्झन्छौ? What do you think you are? यसलाई फिर्ता राख्नुहोस्. Keep it back. Keep it back. यसलाई फिर्ता राख्नुहोस्. Keep it back. बाहिर नहेर्नुहोस्. Don't look outside. Don't look outside. बाहिर नहेर्नुहोस्. Don't look outside. मलाई खाना खान दिनुहोस्. Let me eat. Let me eat. मलाई खाना खान दिनुहोस्. Let me eat. मलाई पहिले खान दिनुहोस्. Let me eat first. Let me eat first. पहिले मलाई खान दिनुहोस्. Let me eat first. त्यहाँ नजानुहोस्. Don't go there. Don't go there. त्यहाँ नजानुहोस्. Don't go there. टाढा हुनुहोस्. Get away. Get away. टाढा हुनुहोस्. Get away. ऊ मेरो सानो भाइ हो. He is my younger brother. He is my younger brother. ऊ मेरो सानो भाइ हो. He is my younger brother. म पर्खिन सक्दैन. I cannot wait. I cannot wait. म पर्खिन सक्दैन. I cannot wait. जोडले ताली बजाऊ. Give a big hand. Give a big hand. जोडले ताली बजाऊ. Give a big hand. यसलाई बेर्नुहोस्. Wrap it. Wrap it. यसलाई बेर्नुहोस्. Wrap it. सामान एक ठाउँमा राख्नुहोस्. Put stuff in one place. Put stuff in one place. सामान एक ठाउँमा राख्नुहोस्. Put stuff in one place. तिमीले त्यहाँ के देख्यौ? What did you see there? What did you see there? तिमीले त्यहाँ के देख्यौ? What did you see there? मेरो मुड खराब नगर. Don't spoil my mood. Don't spoil my mood. मेरो मुड खराब नगर. Don't spoil my mood. तिमी के लिन्छौ? What will you have? What will you have? तिमी के लिन्छौ? What will you have? मेरो नजिक आउनुहोस्. Come to me. Come to me. मेरो नजिक आउनुहोस्. Come to me. हो म गर्नेछु. Yes, I will do. Yes, I will do. हो म गर्नेछु. Yes, I will do. मलाई केही पैसा दिनुहोस्. Give me some money. Give me some money. मलाई केही पैसा दिनुहोस्. Give me some money. मैले नकारिरहेको छैन. I am not denying. I am not denying. मैले नकारिरहेको छैन. I am not denying. एकातर्फ हुनुहोस्. Move aside. Move aside. एकातर्फ हुनुहोस्. Move aside. नहडबडाउनुहोस्. Don't panic. Don't panic. नहडबडाउनुहोस्. Don't panic. उसलाई नभन्नुहोस्. Don't say to him. Don't say to him. उसलाई नभन्नुहोस्. Don't say to him.
एक मिनेट लाइनमा बस्नुहोस् बी अनलाइन फर अ मिनेट बी अनलाइन फर अ मिनेट एक मिनेट लाइनमा बस्नुहोस् बी अनलाइन फर अ मिनेट ऊ कहाँ छ वेयर इज ही ऊ कहाँ छ वेयर इज ही मसँग केही छैन आई डोन्ट ह्याभ एनिथिङ मसँग केही छैन आई डोन्ट ह्याभ एनिथिङ कति दयालु हुनुहुन्छ हाउ काइन्ड अफ यु कति दयालु हुनुहुन्छ हाउ काइन्ड अफ यु बाहिर पर्खनुहोस् वेट आउटसाइड बाहिर पर्खिनुहोस् वेट आउटसाइड कारमा बस्नुहोस् गेट इन्टु द कार कारमा बस्नुहोस् गेट इन्टु द कार मलाई हेर्न दिनुहोस् लेट मी सी मलाई हेर्न दिनुहोस् लेट मी सी उहाँसँग माफी माग्नुहोस् अपोलोजाइज टु हिम उहाँसँग माफी माग्नुहोस् अपोलोजाइज टु हिम